नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी र आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसले विश्वव्यापी रूपमा संक्रमण फैलिरहेको बेलामा आजको स्थिति के रहेको छ र नेपालले यसको विरुद्धमा लड्नको लागि कस्तो खालको तयारी गरिरहेको छ भन्ने बारेमा हामी यहाँनेरि विवरण प्रस्तुत गर्नेछौँ। र यो विवरण प्रस्तुत गरिरहँदा विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमण फैलिरहेको छ र युरोप र अमेरिकालाई यसले सबैभन्दा धेरै एउटा टार्गेट गरेको छ। अमेरिका सबैभन्दा धेरै संक्रमित भएको छ। 3,36,673 जना मानिस अमेरिकामा मात्रै संक्रमित भएका छन् र नयाँ संक्रमितहरूको संख्या 25,316 रहेको छ अमेरिकामा। यस्तो खालको स्थिति बनेको छ अमेरिकामा र अहिलेसम्म अमेरिकामा 9,616 जनाको मृत्यु भइसकेको छ भनेदेखि पछिल्लो अवस्थामा 1,165 जनाको मृत्यु भएको छ। अमेरिका यसरी सबैभन्दा धेरै प्रभावित भएको छ अमेरिकामा र यो अमेरिका पछि स्पेन छ। संक्रमितहरूको संख्यामा पनि सबैभन्दा धेरै 1,31,646 जना पुगेका छन् स्पेनमा र 5,478 जना नयाँ संक्रमित बिरामीहरू फेला परेका छन् भने 12,641 जनाको मृत्यु भएको छ स्पेनमा। मृत्युको हिसाबले भन्ने हो भने स्पेन सबैभन्दा माथिल्लो चरणमा छ र 694 जना यो 24 घण्टा यता मृत्यु भएको छ। तेस्रो स्थानमा इटाली छ, चौथोमा जर्मनी र फ्रान्स, त्यसै गरी पाँचौँ स्थानमा आएको छ भने त्यसपछिको स्थानमा चीन रहेको छ र सबैभन्दा धेरै असर अहिले अमेरिकालाई गरिरहेको हुनाले अमेरिका अब यो रोगको विरुद्धमा कसरी लड्ने छ भन्ने सबैभन्दा चासोको विषय यही बनिरहेको छ। अमेरिकाले यो रोगको विरुद्धमा औषधिहरू सहयोग स्वरूप अनौपचारिक तवरमै सही भारतसँग माग गरेको छ। भारत स्वयं पनि यो रोगबाट ग्रसित भएको हुनाले अमेरिकालाई उसले कुन तहको सहयोग गर्न सक्ने भन्ने कुरा उसले पनि वचन दिइसकेको छैन। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो मात्रै साँझ बत्ती बालेर कोरोना भाइरसको विरुद्धमा एउटा बत्ती बाल्ने एउटा ऐक्यबद्धता जनाउने काम गरेका छन्। नेपालमा पनि त्यसको सिको गरिएको छ र दक्षिण एसिया पनि कोरोना भाइरसको संक्रमणबाट टाढा रहेको छैन। पछिल्लो केस हेर्यो भने 24 घण्टामा 18 जनाले ज्यान गुमाएसँगै दक्षिण एसियामा 117 जनाको मृत्यु भएको छ र पछिल्लो 24 घण्टामा भारतमा 700 जना नयाँ संक्रमित भएका बिरामीहरू भेला परेका छन् भने भारतमा संक्रमित हुने संख्या 4,288 पुगेको छ। आकस्मिक रूपमा भारतमा यो रोग बढेको छ। दक्षिण भारतमा दुबईबाट आएका एकजना व्यक्ति संक्रमित भएका थिए र उनी संक्रमित भएसँगै फैलिएको कोरोना भाइरस आज यो ठाउँमा आइपुगेको छ र नेपाल पनि त्यसको चपेटामा परिरहेको छ। नेपालले लकडाउन गरेको छ र लकडाउन भोलि सम्पन्न हुँदैछ, सकिँदैछ। त्यसपछि लकडाउन थपिने छ कि बाँकी रहनेछ चासोको विषय बनिरहेको छ। कतिपय मानिसहरूले यो थप्नुपर्छ भनिरहेका छन्, कतिपयले निकालिदिए हुन्थ्यो भनिरहेका छन्। तर चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू र सरकार चाहिँ लकडाउन थप्ने मुडमा पुगेको छ। नेपालको अहिलेको अवस्था कस्तो रहेको छ हामी अलिकति जानकारी लिने कोसिस गर्नेछौँ। यसको लागि गठन गरिएको उच्च स्तरीय कमिटीको बैठक पनि सकिएको छ र त्यो बैठकले के गरेको छ र आज मन्त्री परिषदको बैठकले के गर्नेछ त्यसबारे पनि हामी जान्ने कोसिस गर्नेछौँ। हाम्रो सहकर्मी रमेश वाग्ले यति बेला सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। रमेशजी, हजुर प्रकाशजी, अब यो कोरोना भाइरसको विरुद्धमा लड्नको लागि भनेर नेपालले बन्द गरेको छ र त्यो बन्दमा अलग थलग भएर बस्नु, आफ्नै ठाउँमा बस्नु भनेको 2 साता पनि पुरा हुँदैछ। त्यसपछि के गर्ने भनेर सरकारले तयारी गरेको छ, केही जानकारी छ तपाईँलाई? प्रकाशजी, उच्च स्तरीय समिति जो कोरोना रोकथाम र आइपर्ने समस्याहरू व्यवस्थापनको लागि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बनेको कमिटी थियो, त्यसको बैठक सकिएको छ र त्यसले थप 1 हप्ता लकडाउनलाई लम्ब्याउने र मानिसहरूलाई सुरक्षित राख्नका लागि अन्य कामहरू पनि गर्दै जाने भनेर हिजो बेलुका पनि उसले केही निर्णयहरू गरेको थियो। तर आज चाहिँ उसले यो लकडाउनको अवधि थप्नका लागि प्रस्ताव लैजाने तयारी गरेको छ र यसलाई मन्त्री परिषदले निर्णय गरिसकेपछि यो
लागू हुन्छ भनेर बुझ्न सकिन्छ। रमेशजी, जस्तो अब यो उच्च स्तरीय समितिले लकडाउन थप्ने कुरा गरेको छ र नेपालमा चाहिँ सुदूरपश्चिममा सबैभन्दा धेरै यसको असर देखिएको छ। कतिपय मानिसहरू चाहिँ अब यसलाई एउटा निश्चित क्षेत्रमा मात्रै लकडाउन गर्दाखेरि पनि असर नपर्ने हो कि भनेर पनि प्रस्ताव गरिरहेका छन्। यसबारेमा पनि छलफल भएको अथवा मन्त्री परिषदमा छलफल हुने केही बुझ्नुभएको छ तपाईँले? प्रकाशजी, छलफल त अवश्य पनि हाम्रो अर्थतन्त्र पनि धेरै अप्ठ्यारो परिस्थितिमा जाने सङ्केतहरू देखिसकेका छन्। मानिसहरूका दैनिकीहरूमा पनि समस्या आएका छन्। त्यस हिसाबले लकडाउनलाई नलम्ब्याउने कि यसलाई फरक ढङ्गले लाने कि भन्ने सन्दर्भका छलफलहरू अवश्य पनि उच्चस्तरीय समितिमा पनि भएका छन्, बाहिर पनि भएका छन्, मन्त्री परिषदमा पनि अगाडि पनि भएका हुन्। र यो जुन नेचर यो कोरोना भाइरसले देखाइरहेको छ, यसको फैलावटको गति जुन ढङ्गको देखिरहेको छ, त्यसलाई हाम्रो नेपालको उपचार गर्ने क्षमता, हाम्रा आइसियु सहितका बेडहरूको टोटल क्यापासिटी, यी सबै हेर्दाखेरि भोलि सङ्क्रमण फैलियो भने नियन्त्रण गर्न सक्ने परिस्थिति क्षमता हामीसँग छैन। जसको कारणले गर्दाखेरि पनि स्वाभाविक रूपमा देख्न सकिन्छ कि यो लकडाउन गर्ने विधि चाहिँ सबैभन्दा प्राथमिक विधि पनि हो र भरपर्दो विधि पनि हो हाम्रा लागि। त्यस कारणले गर्दाखेरि पनि लकडाउनलाई लम्ब्याउने कुरा चाहिँ अहिले 1 हप्ताका लागि भनेर प्रस्ताव गरिएको छ, तर यो 1 हप्ता मात्रै नहुन सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। यसको मतलब चाहिँ रोगको सङ्क्रमण फैलिएसँगै र सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै लकडाउनको अवधि पनि बढ्छ भन्ने कुरा पनि तपाईँले सङ्केत गर्नुभयो। सँगै अर्को थरी मानिसहरू के पनि भन्दछन् भने भारतमा जसरी अब यो रोग सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ र मृत्यु दर पनि त्यहाँनिर बढिरहेको छ, अब भारतमा लकडाउन बढ्ने निश्चितै छ। त्यसको कारणले पनि नेपालमा लकडाउन लामो समय जान्छ भन्नेहरू पनि छन्। यो कुरामा चाहिँ कति छलफल भएको राजनीतिक नेतृत्व तहमा तपाईँले पाउनुभएको छ? यो प्रकाशजी, भारतले लकडाउन गरिदिँदाखेरि हाम्रोमा नबिग्रिसकेको अवस्था थियो भनेदेखि त हामी लकडाउन नगरेर पनि सुरक्षित रहन सक्छौँ कि भनेर एउटा अपेक्षा गर्ने अवस्था रहन्थ्यो। किनभने खुला सिमाना रहेको भारतमा चाहिँ मानिसहरूको आवत बढी हुने हुनाले गर्दाखेरि पनि भारतसँगका विषयले चाहिँ त्यहाँ भएका अन्य विषय, राजनीतिक विषयहरूले समेत हामीलाई प्रत्यक्ष प्रभावित पार्छन् भने मानिसहरूको आवत बढी हुने हुनाले गर्दाखेरि रोग सङ्क्रमण फैलिने चिन्ता पनि अलिकति बढी हुन्छ। त्यस कारणले पनि भारतसँग जोडेर हेरिएको हो। यद्यपि हाम्रो यहाँको आफ्नो क्षमतालाई हेरेर चाहिँ भारतले लकडाउन खोल्यो भने पनि हामी बन्द गर्न बाध्य छौँ। किनभने भोलि सङ्क्रमण फैलियो भनेदेखि करिब 700 भन्दा कम सङ्ख्यामा मात्रै हामीसँग आइसियु बेड छन्। धेरै जनसङ्ख्या चाहिँ कोरोनाबाट प्रभावित भयो अनि गम्भीर प्रकृतिको लक्षणहरू देखियो र आइसियुमा राखेर उपचार गर्नु परिस्थिति आयो भने त्यति बेला हामीसँग क्षमता नै नभएर मानिसहरूलाई नागरिक मृत्युवरण गर्दै गर्दाखेरि पनि सरकारले केही गर्न नसकेर टुलु हेरेर बस्नुपर्ने परिस्थिति आउन सक्छ। त्यस्तो परिस्थिति आउनुभन्दा चाहिँ अहिले अर्थतन्त्रमा पर्ने प्रभावहरू पर्दै जाउँ, मानिसको दैनिक जीवनलाई सहजीकरणका लागि प्रयास जारी राख्ने, तर लकडाउन खोलेर फेरि खुला गरियो भनेदेखि चाहिँ त्यो नियन्त्रण बाहिर जान्छ। त्यस्ता खालका विश्लेषणहरू चाहिँ ज्यादा भइरहेको पाउन सकिन्छ। रमेशजी, जस्तो अब यो दोस्रो चरणको लकडाउनको अन्तिम दिन तपाईँले बाहिर पनि हेर्नुभयो, बाहिर हेर्दाखेरि सडकको अवस्था चाहिँ कस्तो छ? मानिसहरू चाहिँ अब लकडाउन बढी भयो, यसलाई हटाइदिए पनि हुन्थ्यो भनेर सडकमा आएको धेरै मानिसहरू आज कारबाहीमा परेको पनि देखिएको छ। सडकको अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले? प्रकाशजी, मानिसहरू धेरै थरी वर्गहरू छन् हाम्रो समाजभित्र। केही यस्तो वर्ग छ जसले हरेक दिन श्रम गर्छ र त्यसबाट आउने ज्यालाले आफ्नो घर आफू मात्रै नभएर आफ्नो घर परिवार पनि पाल्ने गर्छ। त्यस्ता परिवारहरूलाई समुचित ढङ्गले सरकारका तर्फबाट, स्थानीय सरकारका तर्फबाट पनि राहत सामग्रीहरू घरसम्म पुर्याउने परिस्थिति हामीसँग निर्माण भएको छैन। हामीसँग यो अभ्यास नभएको कारणले गर्दाखेरि पनि त्यो स्तरका संयन्त्रहरू हामीसँग रहेनछन् भन्ने कुरा अहिले महसुस भइरहेको छ। त्यसैमा अगाडि गएको विनाशकारी भूकम्पमा पनि यस्ता अनुभूतिहरू भएका थिए। त्यसबाट केही पाठ सिक्नु पर्थ्यो। त्यसबाट पाठ सिक्न चाहिँ हाम्रो राज्य संयन्त्रले, हाम्रा नागरिक समाजका संयन्त्रहरूले पनि त्यो पाठ नसिकेकै कारणले गर्दाखेरि हिजो जस्ता परिस्थिति थिए आज पनि त्यस्तै परिस्थिति आएका छन् र मानिसहरू आत्तिएका पक्कै छन्। तर आत्तिएका मानिसहरूमा पनि एक प्रकारको डर छ। सकेसम्म आफ्नो घर व्यवहार चल्ने परिस्थिति बन्यो भने बाहिर ननिस्क्यौँ भन्ने छ। केही मानिसहरू विवेक प्रयोग नगरिकन बाहिर निस्किने र बाहिर निस्किनुलाई नै ठुलो कुरा सम्झिने,
देखाउन खोज्ने, बाहिर गएर फोटो खिच्ने यस्ता खालको जुन फेसनको रूपमा प्रयोग गर्न खोज्ने मानिसहरू पनि छन्, ती मान्छेहरू चाहिँ नियन्त्रणमा परेका हुन् प्रकाशजी। अनि तथा सडकमा मानिसहरूको उपस्थिति त्यस्तो बाक्लो रूपमा छैन। आवश्यकताभन्दा बाहिर मानिसहरू एकदमै कम मात्रै निस्किएका छन् र लकडाउनलाई नागरिक स्तरबाट पालना भएको छ भन्न सकिन्छ। रमेश, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश वाग्ले हुनुहुन्थ्यो। लकडाउनलाई स्थगित गर्ने कि लकडाउनलाई बढाउने यो खालको दुविधा अहिले पनि देखि नै राखेको छ र सरकार लकडाउनलाई थप्ने मुडमा पुगेको छ र 7 दिन फेरि लकडाउन थप्ने भनेर प्रस्ताव गरिएको छ र यो लकडाउन थप्ने प्रस्ताव भएसँगै अब यसलाई मन्त्री परिषदको बैठकले अनुमोदन गर्नुपर्नेछ। यदि यो अनुमोदन भयो भने अर्को 7 दिन लकडाउन हुनेछ र लकडाउन नेपालको आवश्यकता पनि हो, बाध्यता पनि हो। खास गरी कोरोना भाइरसको सङ्क्रमण बढेसँगै लकडाउन गरिएन भनेदेखि मानिसहरूको आवत जावत बढ्ता हुने र त्यो आवत जावत बढ्ता भइरहँदाखेरि सङ्क्रमण अझ बढी फैलन सक्ने खतरा पनि रहन्छ। त्यसैले संसारभर यो लकडाउन गरिएको छ। इटालीले सुरुमै लकडाउन गरेर नमान्दाखेरि आजको स्थिति बेहोर्नु परेको थियो भने नेपालले यो अवस्था बेहोर्नु नपरोस् भनेर सुरुमै लकडाउन गरेको छ। अहिले सङ्क्रमितको सङ्ख्या 9 पुगेको छ। यो नबढोस् भन्ने हाम्रो कामना रहेको हुनाले हामी लकडाउनमै जानुपर्ने छ भनेर चिकित्सकहरू पनि भनिरहेका छन्, राजनीतिक कर्मीहरू पनि भनिरहेका छन्। एकैछिन हामी तपाईँहरूलाई अब तराईमा लैजान्छौँ। हाम्रो एउटा जिल्ला सप्तरी एमके माझी हाम्रा सहकर्मी त्यहाँको हुनुहुन्छ र त्यहाँको अवस्था के छ हामी कुराकानी गरिन्छौँ। एमकेजी। हजुर प्रकाशजी, अब सप्तरीमा चाहिँ यो कोरोना भाइरस को सङ्क्रमणको अवस्था कस्तो छ र त्यहाँ लकडाउनको स्थिति कस्तो देखिएको छ? प्रकाशजी, यो लकडाउनको लगातार आज 14औं दिन पनि सप्तरीका प्रमुख बजारहरू बन्द छन् भने सर्वसाधारण घरमै सीमित भएपछि बजारहरू पुरै सुनसान देखिएको छ प्रकाशजी। यद्यपि स्थानीय प्रशासनले बिहानको समयमा 2 घण्टा जति तरकारी, खाद्यान्न लगायतका आवश्यक वस्तु खरिद गर्न लकडाउन खुल्लो गरिदिँदा सर्वसाधारणले केही राहत पाइरहेको अवस्था छ प्रकाशजी। र समग्रमा भन्नुपर्दा सप्तरीमा लकडाउन आज 14औं दिन पनि निकै प्रभावकारी ढङ्गले अघि बढिरहेको अवस्था हो। एमकेजी, जस्तो अब तपाईँले बजार पसलहरू बन्द छन्, मानिसहरू घरमै बसिरहेका छन् भनेर बताउनु भएको छ। यो लकडाउनलाई नियन्त्रित गर्नको लागि लकडाउनलाई काबुमा राख्नको लागि चाहिँ सडकमा सुरक्षाकर्मीहरू चाहिँ कतिको परिचालित भएका छन्? प्रकाशजी, यो लकडाउन भएकै दिनदेखि सडकमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र उहाँहरूलाई साथ दिन नेपाली सेना पनि नियमित रूपमा गस्ती गरिरहेको अवस्था हो। र खास गरेर यो कोरोनाको त्रास र लकडाउन दुईटै कारणले गर्दाखेरि पनि स्थानीयहरू चाहिँ आफै पनि अलि सजग र सतर्क रहेको अवस्था छ र त्यसकारण पनि लकडाउन निकै प्रभावकारी ढङ्गले बढिरहेको अवस्था हो प्रकाशजी। अनि त्यहाँको भनाइ चाहिँ के छ? त्यहाँको मानिसहरू जस्तो लकडाउन छ, उनीहरू घरमै बसिरहेका छन्, जस्तो बिहान बेलुका त खाद्यान्नहरू आदि इत्यादि खरिद गर्नको लागि अथवा यताउता गर्नको लागि मानिसहरू निस्केलान्। तर यो लकडाउनको बारेमा चाहिँ त्यहाँ जस्तो अब रोगको सङ्क्रमण नदेखिएको हुनाले त्यहाँ थप भनाइ केही छ कि त्यहाँको मानिसहरूको? खास गरेर प्रकाशजी, अहिले यो लकडाउनको कारणले मुख्य चुनौती भन्दाखेरि सर्वसाधारण घरमै सीमित हुनुपर्दा धेरैको आम्दानीको स्रोत बन्द भएको अवस्था पनि हो, जसकारण उनीहरूको दैनिकी एकातिर कष्टकर भइरहेको पनि छ। अर्कोतिर बजारमा पाउने आवश्यक सामग्रीहरूको पनि मूल्य चाहिँ आकाशीयको अवस्था पनि हो। तर स्थानीय प्रशासनले नियमित अनुगमनको कामलाई पनि गरिरहेको अवस्था पनि हो। र खास गरेर यहाँको भन्नुपर्दा प्रदेश सरकारले यो कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरण र नियन्त्रणका लागि तथा यहाँका स्थानीय तहहरूले पनि कोरोना भाइरसको जोखिमबाट बच्न र बचाउन विभिन्न कार्यक्रमहरू पनि नल्याएको होइन। तर अहिले मुख्य समस्याको रूपमा गरिब, असहाय तथा मजदुरहरूको हातमुख जोड्ने जुन समस्या देखिएको छ, त्यसका लागि सबै स्थानीय तह मार्फत त्यस्ता व्यक्तिहरूको पहिचान गरी लगत सङ्कलन गर्ने काम पनि धमाधम भइरहेको छ। र अधिकांश स्थानीय तहले भोलिदेखि यसरी तयार पारिएको लगतको आधारमा राहत स्वरूप खाद्यान्न वितरण गर्ने भन्ने जानकारी प्राप्त भएको छ प्रकाशजी। एमकेजी, जस्तो अब तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ अलिकति मजदुर वर्गहरूलाई अप्ठ्यारो परेको छ, राहतको समस्या भइरहेको छ भनेर। अब यो लकडाउनको अवधि बढिरहँदाखेरि चाहिँ अब त्यो वर्गलाई असर पर्ने त छँदैछ, राहतको पनि त वितरण गरिने भनेर कुरा भनिएको छ, त्यहाँ त्यस्तो वितरण गरिएको छैन?
आजको दिनसम्म कुनै पनि स्थानीय तहबाट या प्रदेश सरकारबाट या सङ्घीय सरकारको मार्फतबाट या कुनै पनि किसिमको खाद्यान्न लगायतको राहत सामग्री वितरण गरिएको छैन। यद्यपि नगद सङ्कलन गर्ने त्यस्ता विपन्न मजदुर समुदायको नामहरू सूचीकृत गर्ने कामहरू धमाधम भइरहेको अवस्था हो। तर यो बिचमा चाहिँ केही व्यक्तिहरूले केही सामाजिक संस्थाहरूले त्यस्ता समुदायलाई गएर घर घरमै थोरै बहुत खाद्यान्न सामग्री वितरण गरेको अवस्था हो। र यस सन्दर्भमा मैले स्थानीय प्रशासनसँग जिज्ञासा राख्दा उहाँहरूले यो विपन्न समुदाय, मजदुर समुदाय, गरिबहरूको नामावली सङ्कलन कार्य अन्तिम चरणमा छ र सम्भवतः भोलि मङ्गलबारदेखि उनीहरूलाई खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने व्यवस्था हुनेछ भन्ने जानकारी छ। प्रकाशजी, जस्तो एमकेजी जस्तो अब त यो गर्मी पनि बढ्दै आएको छ, कोरोना भाइरसको सङ्क्रमणको खतरा त एकातर्फ छ, हामी कहाँ यो गर्मीकै कारणले हुने अन्य रोगहरू पनि छन्, जस्तो रामखुट्टेको कारण हुने डेङ्गु लगायतका रोगहरूको तराईमा त्यो समस्या पनि हुने गर्दछ। त्यसतर्फ चाहिँ कति सचेतना त्यहाँ अप्नाइएको छ? प्रकाशजी, यो खास गरेर अहिले सारा प्रशासनको ध्यान र स्थानीय तहहरूको ध्यान यो कोरोनाको जोखिमबाट कसरी बचाउनेतर्फ छ र यसमा एन्टिभाइरस लगायतका जुन औषधिहरू छ त्यो पनि विभिन्न स्थानीय तहहरूले, राजविहार नगरपालिकाले, तिलाठी कोइलाडी गाउँपालिकाले, हनुमान नगर कङ्काली गाउँपालिका, हनुमान नगर कङ्काली नगरपालिका लगायत विभिन्न स्थानीय तहहरूले अहिले एउटा कोरोनाको जुन जोखिम छ त्यसको लागि एनपिए स्प्रेहरू छर्ने काम र त्यसपछि लामखुट्टेको पनि अहिले आतङ्क नै छ मधेसतिर, अलि गर्मीको मौसम पनि सुरु भएकोले, र त्यसको लागि पनि कीटनाशक औषधिहरू छर्किने काम स्थानीय तहबाट युद्धस्तरमा भइरहेको अवस्था हो। एमकेजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी एमके माझी हुनुहुन्थ्यो सप्तरीबाट। सप्तरीमा रोगको सङ्क्रमण ठ्याक्कै देखिसकेको छैन, तर त्यहाँनिर मानिसलाई लकडाउन बढ्दै जाँदाखेरि खास गरी त्यस्ता मानिसहरू जसलाई हरेक दिन काम गरेर आम्दानी गर्नुपर्ने, परिवार धान्नुपर्ने बाध्यता छ, उनीहरूको लागि अलिकति कष्टकर बन्दै गइरहेका छन् यी दिनहरू। र कोरोनाको सङ्क्रमण एकातर्फ छ, सँगसँगै गर्मी बढेसँगै तराईमा लामखुट्टेको प्रकोप पनि बढ्ने र लामखुट्टेकै कारणले डेङ्गु लगायतका रोगहरूको सङ्क्रमण पनि हुने भएको हुनाले त्यहाँनिर अर्को खतरा पनि देखिएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनले लामखुट्टे नियन्त्रणका लागि केही औषधिहरू छर्कने लगायतका कामहरू पनि गरि नै रहेको छ। यस्तो स्थिति तराईको देखिएको छ। हामीले सप्तरीमा कुराकानी गरेका थियौँ। सप्तरीको यो कुराकानी हामीलाई अलिकति सङ्केत पनि दिएको छ। कोरोना भन्दै गर्दाखेरि अन्य रोगहरूको कारण पनि हामी अप्ठ्यारोमा पर्न सक्छौँ, त्यसतर्फ पनि हामीले सचेतना अपनाउनु पर्नेछ। यो सचेतनाको लागि हामी सार्वजनिक रूपमा आग्रह पनि गर्न चाहन्छौँ र यदि त्यस्तो गरिएन भनेदेखि एकातर्फ आँखा लगाइरहँदाखेरि अर्को रोगले हामीलाई असर गर्न सक्ने खतरा पनि उत्तिकै रहन्छ। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको लडाइँ नेपालको पनि हो र नेपाल पनि लडिरहेको छ। नेपाल खास गरी अब यो कोरोना भाइरसको विरुद्ध लड्नको लागि एउटा सक्षमता हासिल गर्ने कोसिसमा रहिरहेको छ र त्यो कोसिसमा कस्तो खालको प्रभावकारी कदम चालिएको छ र त्यो कति पुग्दो छ, कति अपुग्दो छ, त्यो बुझ्ने कोसिसमा हामी एकछिन पूर्वी पहाडी जिल्ला पाँचथरतर्फ जानेछौँ। त्यहाँ हाम्रा सहकर्मी हुनुहुन्छ फबिन लुइटेल, उहाँसँग कुराकानी गर्नेछौँ हामी र त्यो कोरोना भाइरसको बारेमा पाँचथरमा गरिएको तयारीको बारेमा। फबिनजी, यहाँलाई स्वागत छ सगरमाथा टिभीमा। अनि जस्तो अब यो कोरोना भाइरसको बारेमा अब त विश्वभर सङ्क्रमण फैलिएको छ, हामी कहाँ पनि फैलिएको छ, पाँचथरको स्थिति चाहिँ कस्तो छ? पाँचथर जिल्लामा पनि कोरोना रोकथामको लागि पूर्व तयारी स्थानीय सरकारहरूले विशेष गरी बलियो रूपमा गरिरहेको देख्न सकिन्छ। 244वटाको सङ्ख्यामा चाहिँ क्वारेन्टाइन जिल्लाभरि चाहिँ राखिएको छ, निर्माण गरिएको छ। त्यसै गरी अहिले चाहिँ ठ्याक्कै स्थानीय सरकारहरूले खाद्यान्न वितरणलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गरिरहेको अवस्था छ। विपन्न जो दैनिक रूपमा ज्याला र मजदुरी गरेर खाने परिवारहरूको तथ्याङ्क सङ्कलन भइसकेको छ जिल्लाभरिको, र विभिन्न स्थानीय तहहरूले विभिन्न चरणमा चाहिँ खाद्यान्न अहिले वितरण गरिरहेको अवस्था हो। जस्तो अब यो तपाईँले भन्नुभयो नि खाद्यान्न वितरणको, मैले एउटा तस्विर पनि देखेको थिएँ हिजोको। त्यहाँको एकजना वडाध्यक्षले राहत वितरण गर्दै गरेको, यति परबाट त्यो चामलको बोरा एउटा चाहिँ यसरी दिँदै गरेको, त्यो के गरेको थियो?
त्यो चाहिँ फिदिम नगरपालिका 2 नम्बर वडा अध्यक्षले चाहिँ त्यहाँनिर चामलहरू अथवा भनौँ खाद्यान्न वितरण गर्ने प्रक्रियाको त्यो सामाजिक सञ्जालमा बाहिरिएको तस्बिर थियो होइन। त्यो चाहिँ अलिकति सोसियल डिस्टेन्स कायम राखेर गर्ने भन्ने क्रममा चाहिँ त्यो तस्बिर बाहिरिएको थियो क्यारे। त्यो पनि फिदिम नगरपालिका वडा नम्बर 2 ले आफ्ना वडावासी नागरिकहरूलाई चाहिँ तथ्याङ्क सङ्कलन गरेर दैनिक ज्याला मजदुरी गर्ने नागरिकहरूलाई चाहिँ खाद्यान्न वितरण गर्दै गरेको अवस्था हो। त्यो चाहिँ अलिकति तपाईँले भनेको कुरा सही हो, त्यो अलिकति पर बसेर त्यो खाद्यान्न वितरण गरिएको हो, सायद सङ्क्रमण होला कि भनेर। तर त्यो वितरण गर्ने हाम्रो वडाध्यक्षज्यूको हातमा पन्जा पनि थिएन, उहाँले चामलको बोरा चाहिँ छोइराख्नु भएको थियो। अर्को व्यक्ति जो लिँदै हुनुहुन्थ्यो उहाँको हातमा पनि पन्जा थिएन। मतलब हामीले एउटा कुरा चाहिँ सोसल डिस्टेन्सिङ राख्नुपर्छ चाहिँ भन्यो, सङ्क्रमणबाट जोगिने कसरी भन्ने विधि चाहिँ थाहा नपाएको जस्तो देखियो होइन खबिनजी? यहाँनिर चाहिँ अहिले पनि के कमजोरी भइरहेको छ भने जसरी मास्कलाई प्रचार गरिएको छ, अनिवार्य रूपमा मास्क लगाउँ भनिएको छ, तर पन्जाको कुरालाई चाहिँ त्यति सशक्तताका साथ उठाइएको छैन, जसले गर्दा पन्जा पनि अनिवार्य लगाउनुपर्छ भन्ने खालको सन्देश चाहिँ सन्देश प्रवाह गर्ने मान्छेहरूसम्मै नपुगेको हो कि भन्ने खालको चाहिँ महसुस गर्न सकिन्छ प्रकाशजी। अनि त्यहाँ चाहिँ जस्तो स्थानीय मानिसहरू लकडाउनको जस्तो लकडाउन चाहिँ उनीहरू कति पालना गरेका छन् अथवा यसलाई कति अनुभूत गरेका छन्? वास्तवमै कोरोना सङ्क्रमण फैलन सक्छ, हामी घरमै बस्नुपर्छ, सङ्क्रमण हुन पनि दिनुहुन्न, सङ्क्रमित पनि हुनुहुन्न भनेर वास्तवमा कति सचेत भएको पाउनुहुन्छ तपाईँ? पाँच जिल्लालाई कोरोनाको सुरुवाती चरणदेखि नै यसरी विश्लेषण गर्न सकिन्छ। सुरुमा चाहिँ जुन 11 गतेदेखि लकडाउन गर्यो सरकारले, त्यसको केही दिनसम्म सामान्य रूपमा लकडाउनलाई पालना गरेर जनजीवन सहजै थियो, खाद्यान्न पसलहरू खुलिरहेका थिए। जब त्यो QR 652 फ्लाइटबाट दोहा हुँदै नेपाल आएकी युवतीको चाहिँ फ्लाइटमा 3 जना 5 थरको नागरिकहरू पनि त्यहाँनिर आएको भन्ने भएपछि एउटा त्रासको वातावरण सृजना भयो। त्रासको वातावरण सृजना भइसके पछाडि उनीहरूलाई क्वारेन्टाइनमा तत्कालै प्रदेश सरकारको पहलमा मोरङको टाढी स्थित क्वारेन्टाइनमा लगेर राखियो। त्यसदेखि पछाडि तिनीहरूको नतिजा के आउला भन्ने सन्दर्भमा चाहिँ नागरिकहरू उत्साहित देखिन्थे। फेरि बिस्तारै सामान्यकरणतर्फ मान्छेहरू घरभित्रै बस्ने, खाद्यान्नको लागि मात्रै बाहिर निस्किने गर्दै गर्दै अलिकति चहल पहल बढिसकेको थियो। फेरि 3 जना चाहिँ सङ्क्रमित सुदूरपश्चिममा जसरी भेटियो, त्यसदेखि पछाडि फेरि एक खालको त्रास चाहिँ बढेको छ। नेपालीबाट नेपालीमै सरेको घटना बाहिरिएपछि चाहिँ अहो भन्ने खालको त्रास अझ धेरै बढेको छ। अहिले त लकडाउनको पालनामा अत्यन्तै कडाई पनि गरिएको छ र नागरिकहरू स्वतस्फूर्त रूपमा पनि त्यो पालना गर्न कम तयार अवस्थामा छन् र गरिरहेका छन् प्रकाश। र अहिले अब फेरि यो लकडाउनको अवधि थप गर्ने भनिएको छ। त्यो थप गर्ने भन्दाखेरि त्यहाँ मतलब मानिसहरूको के देखिन्छ, उनीहरूको मानसिकता चाहिँ कस्तो देखिन्छ? थपिए हुन्छ भन्ने देखिनुहुन्छ कि कस्तो देखिन्छ? थपिए हुन्छ नै भन्ने मानसिकता नागरिकहरूको रोगको सङ्क्रमण फैलिन दिनुभन्दा थपिए हुन्छ नै भन्ने मानसिकता छ। विशेष गरी 5 जिल्ला पनि भारतसँग चाहिँ सिमाना जोडिएको जिल्ला हो। माथिल्लो क्षेत्र 5 थरको चाहिँ च्याङ्खापु अनि फलैटा प्राङबुङ लगायतका क्षेत्रहरू चाहिँ भारतको वेस्ट बङ्गाल सिक्किम दार्जिलिङसँग चाहिँ सीमा जोडिएको क्षेत्र हो। त्यस क्षेत्रबाट पनि नागरिक आवागमन हुन सक्ने सम्भावना खतरालाई मध्यनजर गर्दै लकडाउन अझै थपिएर अझै प्रभावकारी रूपमा रोग चाहिँ निर्मूल भइसकेसम्म पूर्ण रूपमा हामी तयार भयौँ भन्ने नभएसम्म लकडाउन भए हुन्छ भन्ने हिसाबमा नै नागरिकहरू छन्। यहाँका व्यवसायीहरूले विशेष गरी खाद्य बैंक, फुड बैंक स्थापना गरेर सङ्कलन गरिरहेका छन् खाद्य सामग्रीहरू। त्यसदेखि पछाडि चाहिँ अन्यहरूले पनि स्वतस्फूर्त रूपमा विभिन्न ठाउँमा चाहिँ खाद्य सामग्रीहरू सङ्कलन गरिरहेका छन् र तथ्याङ्क पनि सङ्कलन गरिएको छ। जिल्लामा कति खाद्यान्न स्टोर छ, त्यसले हामीहरूलाई कति दिन पुग्छ भन्ने हिसाबले चाहिँ विभिन्न चाहिँ बजार अनुगमन गर्ने निकायहरू, जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूले चाहिँ तथ्याङ्क सङ्कलन गरेका छन्। अति भण्डारण नगर्न, आवश्यकताभन्दा बढी भण्डारण नगर्न पटक पटक सर्वसाधारणलाई अनुरोध गरिएको छ। त्यसो हुँदाखेरि अब 7 दिन लकडाउन थपिएर जाँदाखेरि पनि 5 थरको स्थिति त्यस्तो बिग्रिने चाहिँ देखिँदैन। खबिनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी खबिन लुइटेल हुनुहुन्थ्यो 5 थरबाट। 5 थरमा के छ स्थिति भनेर हामीले कुराकानी गरेका थियौँ। त्यहाँनिर मास्क लगाउनु पर्छ भन्ने सचेतना चाहिँ राम्रैसँग पुगेको छ, तर ती व्यक्तिहरूले हातमा पन्जा लगाउनु पर्छ भन्ने कुराको बारेमा चाहिँ त्यति सचेत भएको पाइएको छैन। र 5 थरको यो कुरा थियो। 5 थरको केही भागबाट मानिसहरू खास गरी भारतमा कामको लागि जाने भएको हुनाले पनि सङ्क्रमणको सङ्ख्या बढ्न सक्छ कि भन्ने डर र चिन्ता त्यहाँनिर देखिएको छ। त्यसैले 5 थर एउटा राम्रो
आफ्नै खालको अभ्यास पनि गरेको रहेछ कि त्यहाँको लकडाउन बढ्दै जाँदाखेरि पनि एउटा खाद्य बैंक भनेर उनीहरूले सुरु गरेका छन् र विपन्न वर्गहरूको लागि र त्यहाँ आवश्यक पर्ने स्थलको लागि खाद्यान्न वितरणको लागि व्यवस्थापन गर्नको लागि लगत सङ्कलन गर्न थालिएको छ। खाद्य बैंक, फुड बैंक राम्रो अभ्यासको रूपमा पाँच थरले ल्याएको रहेछ। अन्य जिल्लाले, प्रदेशले पनि यो कुरा सिक्न सक्ने रहेछन्। हामी अब एकछिन पाँच थरपछि एकछिन कर्णाली प्रदेशतर्फ जान्छौँ। त्यहाँका मुख्यमन्त्री महेन्द्र बहादुर साई यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरेर बुझेछौँ। महेन्द्र बहादुर साईजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। अब यो कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ, मुख्यमन्त्री हुनुहुन्छ त्यहाँको। कर्णाली प्रदेशमा चाहिँ कोरोना भाइरसको सङ्क्रमणको स्थिति चाहिँ कस्तो रहेको छ? अब अहिलेसम्म कर्णाली प्रदेशमा कोरोना भाइरस सङ्क्रमणहरू भेटिएका चाहिँ छैनन्। हामीले लगभग 20-30 जनाको अहिले हामीले टेस्ट गऱ्यौँ। सबैको नेगेटिभ नै देखिएको चाहिँ छ र पोजिटिभ अहिलेसम्म कसैको देखिएको छैन। तर पनि कर्णाली प्रदेश सरकारले उच्च सतर्कता अपनाएको चाहिँ छ। सबभन्दा पहिला हामीले लकडाउनलाई नै प्रभावकारी चाहिँ गर्ने र एक मान्छे अर्को मान्छेसँग टचमा नरहने गरिकन हामीले अलिकति कडाई गरेका चाहिँ छौँ, बजारमा पनि र गाउँमा पनि। त्यसका लागि हामीले सुरक्षाकर्मीहरू, जनप्रतिनिधिहरू, स्वयंसेवकहरू परिचालन चाहिँ हामीले गरिरहेका चाहिँ छौँ। अब लकडाउनको लागि तपाईँहरूले सुरुमै एउटा नयाँ खालको अभ्यास गर्नुभएको थियो नि, कर्णाली प्रदेशमा प्रवेश गर्नको लागि अन्य प्रदेशबाट आउनेहरूले अनुमति लिनुपर्ने भनेर, होइन? त्यो सुरुमा त अलिकति असुहाउँदो खालको सुनिएको थियो। त्यो तपाईँले त्यो निर्देशन जारी गरेपछि चाहिँ फाइदा के भयो? हामीले सबभन्दा पहिला अहिले कुनै पनि प्रदेशले यसका बारेमा कुनै पनि कामहरू अगाडि बढाएको चाहिँ थिएन र हामीले के गर्यौँ भने हाम्रा कर्णाली प्रदेशका जुन प्रदेशद्वारहरू चाहिँ छन्, एयरपोर्ट र त्यसपछि आउने तलका चाहिँ गाडी रोडहरू, पैदल मार्गहरूमा हामीले हेल्थ डेस्कहरू चाहिँ हामीले राखेर बाहिरबाट आउने, अझै विदेशबाट आउने र स्वदेशबाट अन्य प्रदेशबाट आउने हरेक नागरिकलाई हामीले चेक गरेर मात्रै हामीले प्रदेशभित्र हामीले भित्र्यायौँ र मुख्य इन्डियाबाट आएका र अरू बाहिर मुलुकबाट आएकाहरूको लागि क्वारेन्टाइनमा अनिवार्य बस्ने भन्ने एउटा निर्णय हामीले त्यो गऱ्यौँ र त्यसपछि 10 दिनका लागि हामीले भनेर अपिल जारी गऱ्यौँ। कर्णाली प्रदेशको कुनै पनि नागरिक, भारत लगायत देशका अन्य प्रदेशमा रहनुभएका नागरिकलाई 10 दिनभित्र आफ्नो प्रदेशमा फर्किनका लागि भनेर हामीले अपिल गऱ्यौँ र 10 दिनपछि अब यदि सङ्घीय सरकारले लकडाउन नगरे पनि कर्णाली प्रदेश सरकारले लकडाउन गर्नुपर्छ भन्ने योजनाका साथ हामीले त्यो निर्णय गरेका चाहिँ थियौँ भने बाहिर अन्य प्रदेशबाट र विदेशबाट मुख्य आउने कोही पनि नागरिकलाई प्रदेशमा आउनुका काम, त्यसका कारणहरू, आउनै पर्ने अब महत्त्वपूर्ण काम के छ, सबै कुरालाई हामीले बुझेर मात्रै आउनै पर्ने त्यस्तो महत्त्वपूर्ण कुनै काम छ भने मात्रै हामीले प्रवेश दिने र यदि त्यत्तिकै घुम्नका लागि, पर्यटक भएर आउनका लागि, यहाँ आउन नदिनका लागि चाहिँ हामीले प्रतिबन्ध लगाउने भन्ने हामीले कर्णाली प्रदेश सरकारले अर्को निर्णय चाहिँ गर्यो र यो निर्णय कार्यान्वयनको प्रभावकारिता अहिलेसम्म राम्रै नै देखिन्छ। तर अहिले थोरै हामीले कडाई गर्दा गर्दै पनि अलिकति हाम्रो समस्या के देखा पर्यो भने हामीले 10 दिनभित्र आउनका लागि भनेर अपिल गर्यौँ आम नागरिकलाई र त्यसपछि पनि अब नेपालमा रहेका आफन्तहरूले भारतमा रहेका आफ्ना आफन्तलाई खबर गर्नु भनेर भनियो, खबर पनि गरे र त्यसपछि धेरै नागरिकहरू सीमामा आइसकिसकेपछि भारत सरकार र नेपाल सरकारले लकडाउन चाहिँ गर्यो। लकडाउन गरिसके सीमा क्षेत्रमा अलपत्र चाहिँ पर्यो र त्यसपछि कतिपय त्यहाँबाट भागेर राति त्यहाँबाट निस्किए र निकै आतङ्कित भएर त्यहाँबाट निस्किएका चाहिँ थिए र ती कतिपय मान्छेहरूले हामीले राखेको हेल्थ डेस्कमा पनि नआएर अन्यत्रैबाट अर्कै नाकाबाट तिनीहरू लुकेर त्यहाँबाट आए पनि हामी इन्डियाबाट आएका हौँ भनेर जानकारी नगरेर कतिपय नागरिक गाउँमा पुगेको सूचना हामीलाई प्राप्त चाहिँ भयो र त्यसपछि हामीले के निष्कर्ष निकाल्यौँ भने अब हाम्रा गाउँहरू पनि सुरक्षित चाहिँ छैन। अब हाम्रा गाउँहरू पनि असुरक्षित छन् र अब यसका लागि हामीले तत्काल चाहिँ स्थानीय तहलाई, अझै ओडाको अध्यक्षलाई हामीले पत्राचार चाहिँ हामीले गऱ्यौँ, खबर गऱ्यौँ अब तपाईँको ओडामा आएका भारत लगायतका अन्य मुलुकबाट आएका नागरिकलाई तपाईँले छुट्टै अलग क्वारेन्टाइनमा राख्नुहोस्। यदि घरमा गइसक्नु भएको छ, घरमा एडजस्ट भइसक्नु भएको छ भने त्यो घरलाई नै तपाईँको निगरानीमा राख्ने र त्यो घरसँग अरू परिवार टच नहुने, अर्को घरको मान्छे टच नहुने गरिकन सबैले जानकारी गर्नु, सचेत गराउनुहोस् भनेर चाहिँ भनियो
र यहाँबाट गएर पनि कतिपय नागरिक स्थानीय तहको नि क्वारेन्टाइनमा इमान्दारीका साथ चाहिँ बसे, म घरमा जाँदाखेरि घर परिवारलाई समस्या पर्छ भन्ने प्रकारको सोच चेतना चाहिँ भयो र कतिपय गइ नै हाले, घरमै गइहाले। त्यो भइसकेपछि अब हामीले हाम्रो चाहिँ गाउँहरू पनि सुरक्षित छैन भनेर अहिले हामीले के तयारी गरेका चाहिँ छौँ भने अब हाम्रो तयारी एउटा त हस्पिटलहरूको तयारी गरेका चाहिँ छौँ। सुर्खेतमा 300 बेडको आइसोलेसन हामीले बेड तयार पारेका चाहिँ छौँ। जुम्ला स्वास्थ्य विज्ञान प्रस्थानमा पनि 300 बेडको आइसोलेसन बेड तयार पारेका चाहिँ छौँ। र चौजारीमा कम्तीमा पनि 50 बेडको हामीले आइसोलेसन तयार पार्ने बेड भनेर तयारी भइराखेको छ, त्यहाँ कम्प्लिट भएको छैन। र प्रत्येक जिल्लामा न्यूनतम 25वटा जिल्ला हस्पिटलमा चाहिँ आइसोलेसन बेडको तयारी चाहिँ गर्ने भनेर त्यसको तयारी लगभग कतिपय जिल्लाहरूमा पनि अन्तिम चरणमा चाहिँ पुगेको छ। भनेपछि यसो हेर्दा सबै हामीले 1000 जना बिरामी संक्रमित भयो भने त हामीले उपचार हस्पिटल लिएर गर्न सक्छौँ। अब हाम्रो अगाडि 1500, 2000, 3000, 5000, 10000, 50000 जति बिरामीहरू एकैपटक भयो भने त्यसपछि हामीले आइसोलेसन बेडमा लिएर हस्पिटल लिएर उपचार गर्न सक्ने अवस्था छैन। भनेको 1000 सम्म हजुर मुख्यमन्त्री, जसो 1000 सम्म बिरामी हुँदाखेरि चाहिँ तिनलाई आइसियुमा ल्याएर उपचार गर्न सक्ने क्षमता चाहिँ कर्णाली प्रदेशले राख्न सक्यो अब, होइन? करिब हामी त्यतिलाई म्यानेजमेन्ट गर्न सक्छौँ। र त्योभन्दा बढी बिरामी भयो भने के गर्ने भन्ने कुराका बारेमा छलफल गर्दा के निष्कर्षमा पुगेका छौँ भने अब जुन घरमा संक्रमित चाहिँ छन् त्यो घरलाई नै आइसोलेसन बेडको रूपमा लिने र जुन टोलमा बिरामी छन् त्यो टोललाई पनि आइसोलेसन बेडकै रूपमा चाहिँ हामीले लिने र आवश्यक स्वास्थ्य कर्मीहरू, हामीसँग चाहिने आवश्यक उपकरणहरू व्यवस्थापन चाहिँ गर्ने भनेर हामीले त्यो व्यवस्थापन चाहिँ हामीले गर्दैछौँ। प्रत्येक वार्डमा न्यूनतम तपाईँको 6 जना जति हाम्रा स्वास्थ्य कर्मीहरू पुगाउने लक्ष्यका साथ अहिले हामीले नयाँ स्वास्थ्य कर्मीहरू पनि केही भर्ना लिइरहेका छौँ अहिले। र त्यसरी पनि हामीले व्यवस्थापन गर्ने भन्ने छ भने त्यसपछि अर्को समस्या आउने के देखिन्छ भने संक्रमित भइसकिसके बिरामी भयो भने जस्तै एउटा घरमा 5 जना परिवार छ, 5 का 5 जना बिरामी भयो भने त त्यो घरमा आगै बल्दैन। अब धेरै मान्छेहरू त खानु नपाएर पानी नखाएर मर्ने खतरा पनि बढी देखिएको छ। त्यसो हुँदा हाम्रो अहिलेको टार्गेट के छ भने संक्रमित त हुन्छन्, अब संक्रमितको संख्या जति सकिन्छ हामीले घटाउने, संक्रमित बढ्न नदिनेमा पनि हाम्रो जोड जान्छ। र अब संक्रमित भइसकिसकेपछि हामीले मृत्यु दरलाई कसरी घटाउने, कम भन्दा कम तपाईँको मृत्यु दर चाहिँ कसरी चाहिँ गर्ने भन्ने प्लानका साथ हामी लागिरहेका छौँ। यसका लागि आवश्यक प्रत्येक गाउँमा हामीले स्टोरेज गरेर खाद्य वस्तुहरू चाहिँ राख्ने र ऊ बिरामीहरूलाई भोलि चाहिने आवश्यक डाइटिङ चाहिँ के दिनुपर्छ त्यो डाइटिङको व्यवस्था गर्ने र भोलि हामीले बाहिरबाट खाना पकाएर भए पनि प्रत्येक बिरामीलाई भोलि पानी खान नपाएर, खाना खान नपाएर मर्ने स्थिति सिर्जना हुन नदिनका लागि पनि यसका लागि स्वयंसेवक परिचालन गर्ने प्रत्येक पालिकाका प्रत्येक वडाहरूमा प्रत्येक टोलमा हामीले अझै भनेका चाहिँ छौँ 50 जना बराबरको एउटा टिम भनेर भनेका चाहिँ छौँ। भनेपछि अब जस्तो हो यो टिम तपाईँहरूले बनाउनु भएको रहेछ, वास्तवमा अनुकरणीय काम गर्नु भएको रहेछ। अब सँगै चाहिँ मैले त्यो कालीकोटको एउटा दृश्य देख्दै थिएँ, त्यहाँ चाहिँ तपाईँले त्यो एउटा स्थानीय तहमा नै एउटा हेल्थ फोर्स जस्तो गठन गर्नुभएको रहेछ। त्यो गर्दाखेरि चाहिँ जनप्रतिनिधिले पनि पिपिई लागेको चाहिँ दृश्यहरू देखिरहेका थिएँ मैले, त्यो फोटोहरू प्रशस्त रूपमा। भनेको तपाईँहरूसँग कर्णाली प्रदेशमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ प्रशस्त मात्रामा पिपिए छ र अब जनप्रतिनिधिलाई नै पुग्ने खालको रहेछ, होइन? अब यो त छैन। अहिले हामीसँग भनेको केही प्रदेश सरकारले आफैले पनि तपाईँको खरिद गरेर केही सामानहरू हामीले राखेका चाहिँ छौँ र केही सामान अहिले केन्द्रबाट पनि हामी कहाँ चाहिँ प्राप्त भएको चाहिँ छ। तर त्यो सामग्री धेरै अपर्याप्त चाहिँ छ, पर्याप्त हामीसँग छैन। र अर्को कुरा हामीले के गर्यौँ भन्नुहुन्छ भने अब जति सकिन्छ हामीले स्थानीय यहाँको हाम्रो यहीँकै लोकल पिपी सेटहरू पनि उत्पादन चाहिँ गर्नुपर्छ भनेर जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यहाँ पिपी सेटहरू आफै तयार पारिरहेको चाहिँ छ। सुर्खेतमा पनि हामीले तयार पारिरहेका चाहिँ छौँ। नेपालगञ्ज पनि तयार चाहिँ पार्ने काम भएको चाहिँ छ। यी सामानहरू अहिले कर्णाली प्रदेश सरकारले बाहिरको जो चाहिँ अहिले हेल्थ डेस्कमा बस्ने र क्वारेन्टाइनमा बस्ने स्वास्थ्य कर्मीहरू, त्यहाँ खटिने स्वयंसेवक र सुरक्षा कर्मीहरूका लागि हामीले प्रयोग गर्ने भनेर भनेका चाहिँ छौँ। र अहिले जहाँसम्म स्थानीय तहलाई प्रदेश सरकारले र सङ्घीय सरकारले कुनै पनि सामग्रीहरू उपलब्ध गराएको चाहिँ छैन। स्थानीय तहले आफै खरिद गरेर ल्याएका चाहिँ छन्। त्यो एकदम जो मैले पनि देखेँ यो गर्ने कुरा ठिक होइन, दुरुपयोग हो, दुरुपयोग गर्नु हुँदैन, त्यो आवश्यक चाहिँ छैन। तर त्यो सामग्री स्थानीय तह आफैले
यहाँकै लोकल उत्पादन बाट यिनीहरूले सिलाएर त्यो प्रयोग गरेको भन्ने कुरा चाहिँ मैले सूचना पाएँ। त्यो सङ्घीय सरकारले दिएको सामग्री उनीहरूले लगाएका होइनन्? त्यो होइनन्, सङ्घीयको पनि होइन, प्रदेश सरकारको पनि होइन, स्थानीय तहले आफै पहल गरेर आफै सिलाएर कतिपय ठाउँमा त्यो प्रयोग गरिरहेका चाहिँ छन्। अहिले सङ्घीय सरकारले चीनबाट ल्याएको स्वास्थ्य सामग्रीहरू कर्णाली प्रदेशलाई दिएको छ कि छैन? दिएको छ, तर थोरै छ, एकदम कम छ। अहिले हामीले जिल्ला हस्पिटल र जो मैले अघि भने 3वटा हस्पिटलहरूमा डक्टरहरूको लागि मात्रै सङ्क्रमित बिरामीहरूलाई उपचार गर्दाखेरिमा लगाउनका लागि हामीले राखेका चाहिँ छौँ। त्यो सामग्री अहिले हामीले युज गरेका चाहिँ छैन, प्रयोग भएको छैन। मुख्यमन्त्रीजी यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। आदरणीय दर्शक, हामीले कुराकानी गरेका थियौँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईसँग। उहाँसँगको कुराकानीबाट हामीले एउटा कुरा बुझ्यौँ कि कर्णाली प्रदेशले आफ्नै ढङ्गले यसको बन्दोबस्त गरेको रहेछ। स्वास्थ्य सम्बन्धी उपकरणहरू खास गरी पिपिई पनि उसले आफै तयार पारेको रहेछ, स्थानीय स्तरमा पनि लगाइएको छ। सरकारले दिएको पिपिई उनीहरूले प्रयोग गरेका छैनन्। स्वास्थ्य सम्बन्धी काम गर्ने चिकित्सकहरूको लागि दिएको सीमित सेट भएको हुनाले त्यसलाई त्यतिकै राखिएको छ। तर सजगता उसले आफ्नै ढङ्गले अप्नाइरहेको छ। सङ्घीय सरकारले लकडाउन नलगाए पनि थप गर्ने तहमा स्थानीय सरकार रहेको देखिएको छ। एकछिन यो पश्चिमको खबरपछि हामी तपाईँहरूलाई पूर्वतर्फ लैजाँदैछौँ। हाम्रा सहकर्मी पुजन घिमिरे हुनुहुन्छ झापाबाट। झापाको स्थिति हामी बुझ्दैछौँ। पुजनजी। हजुर प्रकाशजी। अब जस्तो यो झापाको हामीले तपाईँसँग यसभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ कि सङ्क्रमणको सन्दर्भमा भारतमा सङ्क्रमण बढेपछि हामीमा खतरा पनि बढ्छ भनेर। अहिलेको स्थिति चाहिँ कस्तो छ त्यहाँको? प्रकाशजी, पछिल्लो समय भारत लगायत भारतको पश्चिम बङ्गाल राज्यमा समेत यो विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरस देखिएको भनेर पुष्टि भइसके पछाडि झापामा पनि त्यहाँबाट सर्न सक्छ, त्यहाँबाट नेपालतिर समेत प्रवेश गर्न सक्छ भनेर उच्च सतर्कता अप्नाइएको छ। सोही अनुरूप झापामा भारतसँग जोडिएका खुल्ला नाकाहरू साथै खुल्ला सिमानामा प्रहरी प्रशासन स्थानीय प्रशासनले चाहिँ विशेष त्यस्ता वारीपारी गर्ने व्यक्तिहरूलाई विशेष निगरानी गरिरहेको छ। अहिले लकडाउन सुरु भएको केही दिनसम्म चाहिँ भारतीय भूमिबाट नेपालतिर फर्कने नेपालीहरूको सङ्ख्या उल्लेख्य थियो। पछाडि त्यो चाहिँ गृह मन्त्रालयसँगको समन्वयमा उनीहरूलाई नेपाल स्थित विभिन्न क्वारेन्टाइनमा राखिएको छ। तर अहिले जुन यो पश्चिम बङ्गालमा लगायत भारतभरि नै कोरोना भाइरसको चाहिँ तीव्र रूपमा यो सङ्क्रमण फैलिरहेको अवस्थामा पूर्वी नेपालमा विशेष सुरक्षा सतर्कता अप्नाइएको छ। भारत नेपाल ओहोरदोहोर गर्नेको सङ्ख्या ठप्प नै छ भन्नुपर्छ। पुजनजी, जस्तो यो भारत नेपाल ओहोरदोहोर गर्नेको सङ्ख्या त ठप्पै छ किनभने बोर्डर सिल गरिएको छ। तर तपाईँले अघि जुन भन्नुभयो नि पश्चिम बङ्गालमा कोरोना सङ्क्रमितको सङ्ख्या देखिएपछि यता पनि असर पर्न सक्छ भनेर, त्यहाँ चाहिँ जस्तो झापामा चाहिँ अब त्यसको सचेतना कसरी अप्नाइएको छ र चिकित्सकहरू जस्तो उनीहरू भन्दैछन् कि उपकरणहरू हामीलाई पर्याप्त मात्रामा दिएको छैन, पिपिई सेट पनि पर्याप्त मात्रामा छैन, मास्क एउटाको लागि पनि हामीले निकै धेरै रोइ कराई गर्नु परिराखेको छ भनेर झापाको स्थिति चाहिँ कस्तो छ? प्रकाशजी, सुरुवाती दिनहरूमा जुन लकडाउन सुरु भएको थियो संसारका अन्य मुलुकहरूमा दक्षिण एसियाका मुलुकहरूमा पनि कोरोना सङ्क्रमणको 1-2 फाटफुट बिरामीहरू देखिएको अवस्था थियो। त्यो समयमा यहाँ झापाका अस्पतालहरूमा पनि सरकारी अस्पतालहरूमा पनि स्वास्थ्य सामग्री स्वास्थ्य सम्बन्धी सुरक्षाका सामग्रीहरूको अभाव नै थियो। अहिले सरकारले यो कोरोना सङ्क्रमण देखिएका या शङ्कास्पद बिरामीहरूको उपचारका निमित्त भनेर पूर्वको 4वटा जिल्लाका लागि मेची अञ्चल अस्पताललाई चाहिँ उपचार केन्द्र भनेर तोकेको छ। सुरुवाती अवस्थामा त्यहाँ मेची अञ्चल अस्पतालमा काम गर्ने डाक्टरहरूसँग पनि पिपिई सुरक्षा सामग्रीहरू नभएको भनेर हामीलाई डाक्टरहरूले चिकित्सकहरूले बताउँदै आउनुभएको थियो। तर स्थानीय निकाय स्थानीय प्रशासन स्थानीय जिल्ला समन्वय समिति स्थानीय सरकार प्रदेश सरकारको पहलमा अहिले चाहिँ जुन हब तोकिएको छ कोरोना उपचार केन्द्र भनेर मेची अञ्चल अस्पताललाई, त्यहाँ चाहिँ सुरक्षा सामग्रीहरू चाहिँ पर्याप्त नै रहेको भनेर हामीलाई त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले जानकारी दिनुभएको छ। अहिले पनि मेची अञ्चल अस्पतालमा चाहिँ जम्मा 6 जना आइसोलेसनमा भर्ना भएका मध्ये 4 जनाको चाहिँ रिपोर्ट नेगेटिभ आएर उनीहरू लगभग डिस्चार्जको अवस्थामा छन् भने अन्य 2 जनाको चाहिँ रिपोर्ट आउने क्रममा छ। प्रकाशजी, अहिले हामीले भन्नुपर्छ सामान्य गाउँघरका स्थानीय निकायको माथामा रहेका स्वास्थ्य चौकीहरूसम्म चाहिँ स्वास्थ्य सुरक्षाका सामग्रीहरू पर्याप्त नभए पनि अहिले जुन मेची अञ्चल अस्पताललाई चाहिँ कोरोना उपचार केन्द्र भनेर हब तोकिएको छ, हब अस्पताल तोकिएको छ,
त्यहाँ चाहिँ अहिले यथेष्ट मात्रामा स्वास्थ्य सुरक्षा सामग्रीहरू उपलब्ध नै छन् भनेर हामीलाई त्यहाँका चिकित्सकले बताउनु भएको छ प्रकाशजी। पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट। झापाको स्थिति हामीले बुझ्ने कोसिस गरेका थियौँ। झापामा स्वास्थ्य उपकरणहरू अहिले पुगेको कुरा हामीले उहाँले जानकारी दिनुभएको छ र लकडाउनको प्रभाव पनि राम्रैसँग छ। भारतबाट नेपालतर्फ आउने सिमानाकाहरू बन्द भएको हुनाले अहिले त्यहाँबाट आवत जावत ठप्प पारिएको छ। तर पश्चिम बङ्गालमा कोरोना सङ्क्रमितको सङ्ख्या देखिएको हुनाले नेपालमा त्यसको खतरा देखिएको छ र त्यो खतराबाट मुक्त हुनको लागि पनि बोर्डर हामीले सिल गर्नुपर्ने छ। त्यो बोर्डर सिल भएको छ। नेपाल सङ्क्रमणको उच्च जोखिममा छ। उच्च जोखिममा रहेकै हुनाले लकडाउन र बोर्डर दुवै बन्द गर्नुपर्ने बाध्यतामा हामी रहेका छौँ। यसबाट आम जनतालाई असुविधा त हुन्छ, तर स्वास्थ्य नै धन हो। त्यो धन हामीले जोगाउनु पर्छ। त्यो स्वास्थ्य राम्रो भएको खण्डमा मात्रै हामीले राम्रो काम गर्न सक्छौँ। त्यसैले सरकारले लकडाउन गरेको, त्यसैले सरकारले उपचारको व्यवस्था पनि गरेको। तर कहीँ कमजोरी देखिएको छ, कहीँ राम्रो पनि भइराखेको छ। समयसँगै सच्याउने, समयसँगै सतर्क हुने, समयसँगै सचेतना पनि जगाउने खालको कामहरू पनि भइराखेको छ। यो खालको स्थितिमा कोरोना भाइरस नेपालमा मात्र होइन विश्वभर सङ्क्रमण भइराखेको अवस्थामा सामानको अपुग हुनु स्वाभाविक नै हो। हामीलाई पनि अपुग भएको छ। तर अब हामीसँग जे जति उपकरणहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, ख्याल गर्नुपर्ने कुरा चाहिँ लकडाउनमा त हामी छौँ, तर सँगसँगै सरकारले पनि अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू कति सुरक्षित छन्, कतै उनीहरू नै सङ्क्रमित भइरहेका छैनन्। जस्तो भारतको पनि केही उदाहरण लिन सकिन्छ, इटालीको पनि केही उदाहरण लिन सकिन्छ, अमेरिकाको पनि उदाहरण लिन सकिन्छ। स्वास्थ्य कर्मी नै त्यहाँ सङ्क्रमित भएका खबरहरू आइरहेका छन्। त्यसैले नेपालमा पनि स्वास्थ्य कर्मीहरू जो कोरोना भाइरस विरुद्ध अहिले डटेर लडिरहेका छन्, उनीहरू कति सुरक्षित छन्, उनीहरू सङ्क्रमित छन् कि छैनन्, सबैभन्दा पहिला त्यो पनि चेक जाँच गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यदि एकजना चिकित्सक या स्वास्थ्य कर्मी नै सङ्क्रमित भयो भने उसले अरूलाई पनि सार्न सक्ने खतरालाई पनि हामीले ध्यान दिनुपर्छ। यसतर्फ पनि ध्यान दिउँ भन्ने आग्रह गर्दै कोरोना अपडेट अहिलेको लागि यति नै। यो कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।